Hello guys, welcome to another video of Nepalicodelabs. आज चाहिँ हामी भ्यालिड प्यालेन्ड्रोम भन्ने प्रब्लम सल्भ गर्न गइरहेका छौं। यो चाहिँ 2 पोइन्टर रिलेटेड प्रब्लम हो। फर्स्टमा चाहिँ हामी प्रब्लम स्टेटमेन्ट र टेस्ट केसेसहरु हेर्ने छौं। त्यसपछि आयो यो प्रब्लमलाई कसरी अप्रोच गर्ने भनेर हेर्ने छौं। त्यसपछि यो प्रब्लमको सोलुसन गर्ने छौं। यसको दुईटा सोलुसन छ। एउटा चाहिँ 2 पोइन्टर युज गरेर एउटा 2 पोइन्टर युज नगरिकन हामी दुईटै सोलुसन हेर्ने छौं। त्यसपछि आएर हामी रन टाइम र स्पेस कम्प्लेक्सिटीलाई एनालाइज गर्ने छौं र त्यसपछि यो दुईटै अप्रोचको हामी कोड गर्ने छौं र त्यो कोडलाई ड्राई रन गर्ने छौं। र फर्स्टमा चाहिँ हामी प्रब्लम स्टेटमेन्ट र टेस्ट केसबाट सुरु गरौँ है त। र फर्स्टमा यहाँ प्रब्लम स्टेटमेन्टमा के भनेको छ, अ फ्रेज इज अ palindrome if after converting all uppercase letter into lowercase letters and removing all non-alphanumeric character it reads same forward and backward. Alphanumeric characters include letters and numbers भनेको छ। त्यसपछि given a string yes return true if it is a palindrome or false otherwise भनेको छ। र अब आएर एक्जाम्पल 1 मा हेरौँ। एक्जाम्पल 1 मा हामीलाई इनपुट स्ट्रिङ yes दिएको छ, a man, a plane, a canal, colon स्पेस प्यानामा दिएको छ र यहाँ आउटपुट चाहिँ हामीले ट्रू रिटर्न गर्नुपर्छ। एक्सप्लेनेसनमा के भनेको छ भने यो सबै नन अल्फा न्यूमेरिक क्यारेक्टरलाई रिमुभ गरेर लोअर केस लेटर बनाइसकेपछि हाम्रो स्ट्रिङ यस्तो हुन्छ र यो चाहिँ प्यालेन्ड्रोम हो, किनभने यो चाहिँ सेम अगाडिबाट र पछाडिबाट हेर्दा सेम नै रिड आउट हुन्छ। त्यसपछि आयो एक्जाम्पल 2 मा हेरौँ। एक्जाम्पल 2 मा इनपुट चाहिँ रेस अ कार छ, यो चाहिँ आउटपुट फल्स छ किनभने हामीले सबै नन अल्फा न्यूमेरिक क्यारेक्टर रिमुभ गरेर लोअर केस लेटरमा लग्दा हाम्रो यस्तो हुन्छ यो स्ट्रिङ र यो चाहिँ प्यालेन्ड्रोम होइन किनभने यो सेम छैन। आर छ, ए इक्वल छ, सी इक्वल छ र ए र ई चाहिँ इक्वल नभए हुनाले यो चाहिँ भ्यालिड प्यालेन्ड्रोम होइन। त्यसपछि आएर थर्ड एक्जाम्पल हेरौँ। थर्ड एक्जाम्पलमा चाहिँ हामीलाई एम्प्टी स्ट्रिङ दिएको छ र आउटपुट चाहिँ ट्रू छ। एक्सप्लेनेसनमा चाहिँ के भनेको छ नि, यस इज अ एम्प्टी स्ट्रिङ भनेको छ र एम्प्टी स्ट्रिङको स्पेशल क्यारेक्टरहरू हटाइसकेपछि यो ब्ल्याङ्क हुन्छ। आफ्टर रिमुभिङ नन अल्फा न्यूमेरिक क्यारेक्टर सिन्स एन एम्प्टी स्ट्रिङ रिड्स सेम फरवर्ड एन्ड ब्याकवर्ड इट इज अ प्यालेन्ड्रोम भनेको छ। त्यसपछि आयो कन्स्ट्रेन्टतिर हेरौँ। फर्स्ट कन्स्ट्रेन्टमा चाहिँ हाम्रो स्ट्रिङको लेन्थ भनेको मिनिमम 1 हुन्छ नि, म्याक्सिमम 2 × 10⁵ हुन्छ। त्यसपछि सेकेन्ड कन्स्ट्रेन्ट भनेको यस कन्सिस्ट ओन्ली अफ प्रिन्टेबल एस्की क्यारेक्टर भनेको छ। अब आएर यो प्रब्लमलाई कसरी अप्रोच गर्ने हेरौँ है त। मैले चाहिँ एउटा एक्जाम्पल लिएको छु र यो एक्जाम्पलमा चाहिँ मैले के गर्छु भने फर्स्टमा चाहिँ फर्स्ट आइटमदेखि यो एरेमा इटरेट गर्दै जान्छु र इफ त्यो लेटर चाहिँ अल्फा न्यूमेरिक क्यारेक्टर हो भने चाहिँ त्यसलाई चाहिँ म एउटा नयाँ स्ट्रिङमा एपेन्ड गर्छु लोअर केसमा कन्भर्ट गरेर न्यू भनेर मैले एउटा भेरिएबल डिफाइन गर्छु जुन चाहिँ एउटा ब्ल्याङ्क स्ट्रिङ हुन्छ। त्यसपछि म यो 1 बाइ 1 यसमा लुप गर्छु। पहिला आरमा आउँछु, आर भनेको अल्फा न्यूमेरिक हो कि हैन भन्दा हो, सो यसलाई म यो नयाँ स्ट्रिङमा एड गर्छु। त्यसपछि नेक्स्ट आइटममा जान्छु, नेक्स्ट आइटम हाम्रो अल्फा न्यूमेरिक हो कि हैन हो, सो यसलाई पनि एड गर्छु। त्यसपछि यो सी मा जान्छु, सी अल्फा न्यूमेरिक हो कि हैन हो, त्यसरी सी लाई नि एड गर्छु। त्यसपछि ई मा जान्छु, ई मा पनि यो अल्फा न्यूमेरिकको एड गर्छु। त्यसपछि यो स्पेसमा जान्छु र यो स्पेस चाहिँ अल्फा न्यूमेरिक क्यारेक्टर होइन, सो यसलाई इग्नोर गर्छु र नेक्स्ट आइटममा जान्छु। त्यसपछि आयो ई हाम्रो अल्फा न्यूमेरिक क्यारेक्टर हो, यहाँ एड गर्छु र नेक्स्ट आइटममा जान्छु। नेक्स्ट आइटम हाम्रो अल्फा न्यूमेरिक क्यारेक्टर होइन, सो यसलाई स्किप गर्छु र नेक्स्ट आइटममा जान्छु र सी हाम्रो अल्फा न्यूमेरिक क्यारेक्टर हो, यसलाई एड गर्छु। त्यसपछि नेक्स्ट आइटममा जान्छु, नेक्स्ट आइटम ए पनि हाम्रो अल्फा न्यूमेरिक क्यारेक्टर हो, यसलाई एड गर्छु। त्यसपछि नेक्स्ट आइटममा जान्छु र आर पनि हाम्रो अल्फा न्यूमेरिक क्यारेक्टर हो, यसलाई पनि एड गर्छु। त्यसपछि हाम्रो स्ट्रिङ सकिन्छ, हाम्रो यो लुप ब्रेक हुन्छ। यसरी लुप एन्ड भइसकेपछि हामीसँग एउटा नयाँ स्ट्रिङ रेडी हुन्छ जुन चाहिँ अल्फा न्यूमेरिक क्यारेक्टर हो र लोअर केसमा कन्भर्ट भइसकेको छ। त्यसपछि अब यसलाई रिभर्स गरौँ। रिभर्स गर्दा के हुन्छ भने आर आउँछ, त्यसपछि ए आउँछ, त्यसपछि सी आउँछ, त्यसपछि ई आउँछ, त्यसपछि फेरि ई आउँछ, त्यसपछि सी आउँछ, त्यसपछि ए आउँछ र आर आउँछ। सो यसरी हामीले यसलाई रिभर्स गर्दा यो दुईटै इक्वल भएको हुनाले यो भ्यालिड प्यालेन्ड्रोम हो। अब हामी एउटा नेगेटिभ सिनेरियो हेरौँ। जस्ट फर एक्जाम्पल यहाँ ई को साटो म ए मा कन्भर्ट गर्छु। अब फेरि म के गर्छु भने न्यू भन्ने एउटा एम्प्टी स्ट्रिङ डिफाइन गर्छु। त्यसपछि 1 बाइ 1 अगाडि बढ्छु। आर भनेको अल्फा न्यूमेरिक क्यारेक्टर हो, त्यसपछि ए भनेको अल्फा न्यूमेरिक क्यारेक्टर हो, त्यसपछि सी भनेको नि अल्फा न्यूमेरिक क्यारेक्टर एड गर्छु, ई भनेको पनि अल्फा न्यूमेरिक क्यारेक्टर ईलाई नि एड गर्छु। त्यसपछि आएर स्पेस भनेको अल्फा न्यूमेरिक क्यारेक्टर हो, सो म स्किप गर्छु। त्यसपछि एमा जान्छु, ए चाहिँ अल्फा न्यूमेरिक क्यारेक्टर यसलाई एड गर्छु र नेक्स्ट आइटममा जान्छु। नेक्स्ट आइटममा हाम्रो यो ब्ल्याङ्क हो, सो यो अल्फा न्यूमेरिक क्यारेक्टर होइन, यसलाई स्किप गर्छु। त्यसपछि यहाँ आउँछु, त्यसपछि सी भनेको चाहिँ अल्फा न्यूमेरिक क्यारेक्टर हो र यसलाई लोअर केस बनाएर फेरि यहाँ एड गरिरहेको छु। त्यसै गरेर एमा जान्छु र एलाई पनि एड गर्छु। आरमा जान्छु, आरलाई पनि एड गर्छु र हाम्रो सबै लेटर सकिसकेपछि लुप ब्रेक हुन्छ र हामीसँग एउटा नयाँ स्ट्रिङ रेडी हुन्छ र यसलाई अब म रिभर्स गर्छु। अब रिभर्स गर्दा यो आरलाई यहाँ ल्याउँछु, एलाई यहाँ ल्याउँछु, सीलाई यहाँ ल्याउँछु, एलाई यहाँ ल्याउँछु र ईलाई यहाँ ल्याउँछु, सीलाई यहाँ ल्याउँछु,
यसलाई यहाँ ल्याउँछु र यो आरलाई यहाँ ल्याउँछु र यहाँ हेर्ने बित्तिकै हाम्रो यहाँ यो इक्वल छैन सो यो भ्यालिड प्यालेन्ड्रोम होइन सो यसरी हामीले यो प्रब्लमलाई अप्रोच गर्न सक्छौँ र अब आएर यो अल्गोरिदमको रन टाइम र स्पेस कम्प्लेक्सिटी हेरौँ र यो प्रब्लमको रन टाइम भनेको चाहिँ बिग ओ अफ एन हो किनभने हामीले हाम्रो स्ट्रिङमा भएको इच लेटरलाई ट्राभर्स गर्दै जानुपर्ने हुन्छ र यो प्रब्लमको स्पेस कम्प्लेक्सिटी बिग ओ अफ एन हो किनभने एउटा हामीले न्यू भेरिएबल डिक्लेयर गर्छौँ र यो भेरिएबलमा इच लेटरलाई एड गर्दै जान्छौँ र यति गरिसकेपछि अब यो सोलुसनको कोड गरौँ र अब कोडतिर आउँ सो मैले लाइन नम्बर 3 मा चाहिँ एउटा न्यू भन्ने ब्ल्याङ्क स्ट्रिङ डिफाइन गरेको छु त्यसपछि आएर लाइन नम्बर 5 मा चाहिँ यो स्ट्रिङमा भएको इच लेटर थ्रु लुप गर्दैछु लाइन नम्बर 6 मा चाहिँ हाम्रो यो लेटर अल्फा न्युमेरिक हो किन डिटरमाइन गरिरहेको छौँ यदि अल्फा न्युमेरिक हो भने लाइन नम्बर 7 मा जान्छौँ होइन भने त्यसलाई स्किप गर्छौँ र लाइन नम्बर 7 मा चाहिँ मैले के गरेको छु नि त्यो क्यारेक्टरलाई लोअर केसमा कन्भर्ट गरेर यो न्यू भन्ने स्ट्रिङमा एड गर्दै गइरहेको छु या एपेन्ड गर्दै गइरहेको छु लाइन नम्बर 9 मा चाहिँ हामीले यो न्यू स्ट्रिङलाई र त्यसको रिभर्स भर्जनलाई कम्पेयर गरेको छौँ यदि त्यो इक्वल छ भने रिटर्न ट्रू गर्छ छैन भने रिटर्न फल्स गर्छ र यो चाहिँ पाइथनमा स्ट्रिङ रिभर्स गर्ने टेक्निक हो र यसले चाहिँ स्ट्रिङको पछाडिबाट अगाडिसम्म स्ट्रिङलाई प्रिन्ट आउट गर्छ र यो हाम्रो ओरिजिनल स्ट्रिङसँग कम्पेयर गर्छ यदि इक्वल छ भने ट्रू हुन्छ नत्र फल्स हुन्छ र अब आएर सेकेन्ड अप्रोच हेरौँ यो प्रब्लमको जसलाई चाहिँ टु पोइन्टर अप्रोच भनिन्छ र अब आएर टु पोइन्टर अप्रोच हेरौँ है र यो एक्जाम्पलमा चाहिँ म दुईटा पोइन्टर डिफाइन गर्छु लेफ्ट र राइट भनेर र एल चाहिँ हाम्रो 0 बाट स्टार्ट हुन्छ भने आर चाहिँ 9 बाट स्टार्ट हुन्छ एन्ड अफ द सेन्टेन्सबाट फर्स्टमा म के गर्छु भने लेफ्टमा भएको एलिमेन्ट मेरो अल्फा न्युमेरिक हो कि हैन चेक गर्छु इफ यो अल्फा न्युमेरिक हो भने फेरि म राइटको एलिमेन्टलाई चेक गर्छु राइटको एलिमेन्ट अल्फा न्युमेरिक हो कि हैन चेक गर्छु सो फर्स्टमा अल्फा न्युमेरिक हो कि हैन चेक गर्छु त्यसपछि राइट अल्फा न्युमेरिक हो कि हैन चेक गर्छु यो केसमा बोथ लेफ्ट एन्ड राइट अल्फा न्युमेरिक हो अब के गर्छु त्यसपछि लेफ्टमा भएको भ्यालुलाई लोअर केस गर्छु त्यसपछि यो इक्वल छ कि छैन चेक गर्छु राइटमा भएको भ्यालुसँग सो यो केसमा दुईटै इक्वल छ त्यसपछि म के गर्छु भने यो लेफ्ट र राइटलाई शिफ्ट गर्छु त्यसपछि म लेफ्टलाई शिफ्ट गर्छु र राइटलाई पनि शिफ्ट गर्छु फेरि के चेक गर्छु भने लेफ्ट अल्फा न्युमेरिक हो कि हैन चेक गर्छु सिन्स यो अल्फा न्युमेरिक अनि स्पेस हो सो त्यसैले यसलाई फेरि शिफ्ट गर्छु र फेरि आएर राइटमा चेक गर्छु यो अल्फा न्युमेरिक हो कि हैन यो अल्फा न्युमेरिक हैन सो यसलाई पनि म शिफ्ट गर्छु त्यसपछि फेरि आएर लेफ्ट अल्फा न्युमेरिक हो कि हैन चेक गर्छु यो अल्फा न्युमेरिक हो र त्यसपछि आएर राइटलाई चेक गर्छु यो अल्फा न्युमेरिक हो कि हैन राइट पनि अल्फा न्युमेरिक हो त्यसपछि दुईटैलाई लोअर केसमा कन्भर्ट गर्छु र इक्वल छ कि छैन चेक गर्छु दुईटै इक्वल भएको हुनाले अब म दुईटैलाई शिफ्ट गर्छु त्यसपछि राइट लाइन शिफ्ट गर्छु फेरि आएर लेफ्ट अल्फा न्युमेरिक हो कि हैन चेक गर्छु यो अल्फा न्युमेरिक हो त्यसपछि फेरि राइटमा गएर चेक गर्छु यो अल्फा न्युमेरिक हो कि हैन यो अल्फा न्युमेरिक हो त्यसपछि दुईटैलाई लोअर केसमा कन्भर्ट गर्छु र इक्वल छ कि छैन चेक गर्छु र दुईटै इक्वल छ दुईटैलाई शिफ्ट गर्छु अब म दुईटै यहाँ आइपुग्छ सो यो पोइन्टमा आएर चाहिँ मेरो लुप ब्रेक हुन्छ किनभने मैले एउटा के कन्डिसन गर्छु भने जबसम्म मेरो राइट चाहिँ ग्रेटर देन लेफ्ट छ तबसम्म मात्र यो कन्डिसनहरू चेक गर्ने हो त्यसैले यो हाम्रो कन्डिसन फेल हुन्छ र यो ब्रेक हुन्छ र हामी रिटर्न ट्रू गर्छौँ र यो केसमा हाम्रो यो भ्यालिड प्यालेन्ड्रम हो अब यदि इनभ्यालिड प्यालेन्ड्रम भएको केसमा के हुन्थ्यो हेरौँ है त यो पोजिटिभ केसमा त यो हो यदि यो केसमा हाम्रो नमिल्ने स्ट्रिङ भएको भए के हुन्थ्यो भने हामी यो पोइन्टमा आएर लोअर केस इक्वल छ कि छैन भनेर चेक गर्दाखेरि यो फल्स हुन्थ्यो र हामी यहीँबाट रिटर्न फल्स गर्थ्यौँ सो यो केसमा चाहिँ हाम्रो फल्स रिटर्न हुन्थ्यो किनभने यो दुईटा क्यारेक्टर इक्वल छैन भनेर हामीले यहाँ डिटरमाइन गर्थ्यौँ यो पोइन्टमा यो अल्गोरिदमको अब रन टाइम र स्पेस कम्प्लेक्सिटी हेरौँ सो यो कोडको रन टाइम भनेको चाहिँ बिग ओ अफ एन नै हो र यो प्रब्लमको स्पेस कम्प्लेक्सिटी भने बिग ओ अफ 1 हो किनभने हामीले कुनै पनि एक्स्ट्रा मेमोरी युज गर्दैनौँ यो प्रब्लम सल्भ गर्नको लागि त्यसपछि अब यो सोलुसनको पनि हामी कोड गरौँ सो यसरी मैले फर्स्टमा लाइन नम्बर 3 मा लेफ्ट र राइट भन्ने भेरिएबल डिक्लेयर गरेको छु लेफ्टमा 0 असाइन गरेको छु भने र राइटमा चाहिँ स्ट्रिङको लेन्थ -1 गरेर असाइन गरेको छु
त्यसपछि लाइन नम्बर 5 मा चाहिँ मैले के भनेको छु while left is less than right भनेको छु लेफ्ट चाहिँ राइट भन्दा सानो हुन्जेल यो लुप चल भनेको छु त्यसपछि लाइन नम्बर 6 र 7 मा चाहिँ मैले के गरेको छु भने एउटा s left भन्ने भेरिएबल डिक्लेयर गरेको छु र यसमा चाहिँ s मा भएको लेफ्ट स्ट्रिङलाई असाइन गरेको छु भने s राइट मा चाहिँ स्ट्रिङमा भएको राइट मोस्ट एलिमेन्टलाई असाइन गरेको छु त्यसपछि आयो लाइन नम्बर 9 मा चाहिँ मैले यो s left चाहिँ अल्फा न्यूमेरिक हो कि हैन चेक गरेको छु यदि अल्फा न्यूमेरिक होइन भने चाहिँ यो लुपमा जान्छौं र के गर्छौं भने लेफ्टलाई 1 ले इन्क्रिमेन्ट गर्छौं र यो लुपलाई कन्टिन्यू गर्छौं त्यसपछि आयो लाइन नम्बर 13 मा लाइन नम्बर 13 मा नि s राइट अल्फा न्यूमेरिक हो कि हैन चेक गर्छौं अल्फा न्यूमेरिक होइन भने चाहिँ त्यो राइटलाई 1 ले शिफ्ट गराउँछौं र यो लुपलाई कन्टिन्यू गराउँछौं त्यसपछि आयो लाइन नम्बर 17 मा चाहिँ मैले के गरेको छु भने इफ यो s लेफ्ट र s राइट अल्फा न्यूमेरिक हो भने चाहिँ दुईटैलाई लोअर केसमा लगेको छु र चेक गरेको छु तिनीहरु दुईटा इक्वल छ कि छैन भनेर यदि इक्वल छैन भने त्यो भ्यालिड प्यालेन्ड्रोम हैन हामी यहीँबाट रिटर्न फल्स गर्छौं यदि यो दुईटा इक्वल छ भने चाहिँ यो लुप कन्टिन्यू हुन्छ र हामी लाइन नम्बर 20 र 21 मा पुग्छौं जहाँ चाहिँ हामी लेफ्ट र राइटलाई 1 ले शिफ्ट गराउँछौं र यसरी यो लुप कम्प्लिट भइसकेपछि लाइन नम्बर 23 मा आइपुग्छौं र लाइन नम्बर 23 मा आइपुग्यौं भने चाहिँ हाम्रो यो भ्यालिड प्यालेन्ड्रोम भनेर प्रुभ हुन्छ सो हामीले यहाँ ट्रु रिटर्न गर्छौं सो यसरी कोड हेरिसकेपछि अब यो कोडमा ट्राई रन गरौँ हाम्रो स्याम्पल टेस्ट केसहरु युज गरेर अब म एक्जाम्पल 2 युज गरिरहेको छु र यहाँ लाइन नम्बर 3 मा चाहिँ हाम्रो के हुन्छ भने लेफ्ट 0 हुन्छ राइट चाहिँ 10 हुन्छ त्यसपछि आएर हाम्रो लेफ्ट चाहिँ राइट भन्दा सानो छ त्यसैले s लेफ्ट र s राइट डिटरमाइन गर्छु s लेफ्ट मा चाहिँ हाम्रो r आएर बस्छ भने s राइट मा पनि r आएर बस्छ त्यसपछि लेफ्ट चाहिँ अल्फा न्यूमेरिक हो कि हैन चेक गर्छु अल्फा न्यूमेरिक हो सो कन्टिन्यू हुन्छ त्यसपछि आयो लाइन नम्बर 13 मा हाम्रो यो पनि अल्फा न्यूमेरिक हामी अगाडि बढ्छौं यहाँ भित्र छिर्दैनौं त्यसपछि आएर यहाँ आइपुग्छौं लाइन नम्बर 17 मा दुईटा हेर्दाखेरि लोअर केसमा इक्वल छ सो हामी अगाडि बढ्छौं र हाम्रो अब लेफ्ट 1 हुन्छ भने राइट 9 हुन्छ यहाँ हामी यसरी पोइन्ट गर्छौं त्यसपछि आएर हामी फेरि लाइन नम्बर 5 मा आइपुग्छौं लेफ्ट इज स्टिल स्मल देन राइट त्यसपछि यहाँ आउँछौं नयाँ s लेफ्ट र नयाँ s राइट हेर्छौं यहाँ चाहिँ यो a हुन्छ भने यो पनि a हुन्छ त्यसपछि फेरि लेफ्ट अल्फा न्यूमेरिक हो कि हैन चेक गर्छौं यो अल्फा न्यूमेरिक हो यहाँ भित्र छिर्दैन 13 मा जान्छौं यो पनि अल्फा न्यूमेरिक हो कि हैन चेक गर्छौं यो अल्फा न्यूमेरिक हो सो फेरि लाइन नम्बर 17 मा जान्छौं दुईटैलाई लोअर केसमा लाग्दा इक्वल छ सो हामी फेरि लाइन नम्बर 20 र 21 मा पुग्छौं र यसलाई एक एकले इन्क्रिमेन्ट गर्छौं त्यसपछि फेरि लाइन नम्बर 5 मा आउँछौं यो राइट भन्दा स्टिल सानो छ लेफ्ट त्यसपछि यहाँ आएर नयाँ लेफ्ट र राइट असाइन गर्छौं यहाँ भनेको CO यो भनेको CO त्यसपछि लाइन नम्बर 9 मा जान्छौं यो अल्फा न्यूमेरिक हो लाइन नम्बर 13 मा जान्छौं यो अल्फा न्यूमेरिक हो सो यहाँ पुग्छौं दुईटै इक्वल छ सो हामी फेरि लेफ्ट र राइटलाई शिफ्ट गर्छौं फेरि लाइन नम्बर 5 मा आइपुग्छौं यो लेफ्ट अझै सानो छ राइट भन्दा सो नयाँ भ्यालुहरु असाइन गर्छौं s लेफ्ट र s राइट मा यो भनेको e हुन्छ भने यो भने स्पेस हुन्छ त्यसपछि फेरि यहाँ आउँछौं यो अल्फा न्यूमेरिक हो कि हैन चेक गर्छौं यो अल्फा न्यूमेरिक हो त्यसैले फेरि लाइन नम्बर 13 मा जान्छौं त्यसपछि आएर यो स्पेस अल्फा न्यूमेरिक हो कि हैन भन्दा यो अल्फा न्यूमेरिक हो हैन त्यसैले हामी यहाँ नेरी जान्छौं यहाँ गएपछि फेरि हामी हाम्रो राइटलाई डिक्रिमेन्ट गर्छौं यसलाई 6 बनाउँछौं र राइट फेरि यहाँ ल्याएर पोइन्ट गराउँछौं त्यसपछि आयो हाम्रो यो लुप कन्टिन्यू हुन्छ र यहाँ पुग्छौं फेरि हामी त्यसपछि फेरि आयो हामी लेफ्ट चाहिँ राइट भन्दा सानो छ त्यसपछि नयाँ s लेफ्ट र नयाँ s राइट डिफाइन गर्न जान्छौं s लेफ्ट चाहिँ हाम्रो चेन्ज नभएको हुनाले स्टिल e नै हुन्छ भने s राइट चाहिँ हाम्रो a हुन्छ त्यसपछि लाइन नम्बर 9 मा आयो अल्फा न्यूमेरिक हो सो यहाँ छिर्दैन 13 मा जान्छ यो पनि अल्फा न्यूमेरिक हो के चेक गर्छौं अल्फा न्यूमेरिक हो र यहाँ जान्छौं यहाँ चाहिँ दुईटै लोअर केसमा यो इक्वल छ कि छैन चेक गर्छौं यो इक्वल छैन त्यसैले हामी यहाँ लाइन नम्बर 18 मा छिर्छौं र यसलाई फल्स रिटर्न गर्छौं व्हिच इज आवर आन्सर र यो केसमा यदि यो सबै भ्यालिड भएको भए यो सबै लुप कम्प्लिट हुन्थ्यो र लास्टमा हामीले ट्रु रिटर्न गर्थ्यौं यसरी हामीले यो कोडको ड्राई रन पनि हेर्यौं र यदि केही कन्फ्युजन छ क्वेशन छ यो प्रब्लम बारे भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला म नेक्स्ट भिडियोमा यसलाई एड्रेस गर्ने नै छु एन्ड अन्टिल देन सी यू नेक्स्ट टाइम